विशिष्टको रूपमा मञ्चमा हुनुहुन्छ र उहाँलाई पनि पदार्पण गरी स्वागत गरिदिने म सबैलाई निवेदन गर्न चाहन्छु। जति पनि र तपाईँहरूले गएर खाना ग्रहण गर्न सक्नुहुनेछ। हेलो, हामीले जति पनि विशिष्ट अतिथिहरूको नाम यहाँबाट उच्चारण गरिसकेका छौँ, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक निवेदन। हामी समक्ष मञ्चको पनि उपस्थिति भएको छ श्रीमती नन्दा देवी शर्माजीको बाहुलीलाई खदा अर्पण गरी स्वागत गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छौँ। अघि सिक्किममा केवल जस्तै महात्मा गान्धी जसलाई हामी राष्ट्रपिता पनि भन्छौँ देशमा काम गर्ने अवसरहरू Thank you.